कति भयो होटलमा काम गर्न लाग्नु भएको यो धेरै भयो नि धेरै भयो अब यो म रिटायर हुने बेला हो कि हजुर लास्ट सिन मागी छ यो अब हामी आधी घन्टामा रिटायर हुन्छ आधी घन्टामा च्याट आडी तिमीसँग आइप्याड हो Michael? कस्तो राम्रो आछ है है त यसो गर्नु त म अगाडि जान्छु किन अडाएको थियो अँध्यारो भयो कसले त्यो पो मैले हटाइसिने भइहाल्यो नि अब त्यो हटाउने अघि त्यो जे थियो त्यो पुरै गर गाइस म फोटो पठाइदिनु झ्याउ लाग्छ मलाई ढुङ्गालाई इटारे बहिनी हो तपाईँको साथी हो ए हो देख्दैन नि त्यही भएर सोधेको उहाँले जब क्यामेराको लेन्स बटाएर थाल्नुहुन्छ नि नमस्ते म हो तपाईँहरूकै हँसिली रसिली गुराँस नानी खोइ यता यता आएर क्या ल फेरि एकछिन है एकछिन ल एकछिन है कार्यक्रमको इन्ट्रो ल दा यसो हट्ने त दामी आउँछ क्या ल एक्सन नमस्ते म तपाईँहरूकै गुराँस नानी तपाईँहरूको माझ फेरि पनि आएको छु तपाईँहरूको च्यानलमा फेरि पनि स्वागत गर्दछु वेलकम के भनिदिनुहोस् न कालिम्पोङ फर्स्ट टाइम हो कस्तो लाग्यो यता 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 फर्क एकदम राम्रो भ्यू भेरी ब्युटिफुल ए ल हिँड्नु त ल हिँड्नु न हिँड्दै ल देखाउनु ल अब घुमाउनु अब हामीलाई त्यहाँबाट सटक्क गएर यो क्रिएट भएको अनि लगानेरी आइपुग्नु है पहिलो पहिलो आई चाहिँ त्यहाँ हुनु पऱ्यो
भनेको पहिलो पहिलो आउँदाखेरि होइन केटो कहाँ कति हेरेर चाहिँ एउटा म एउटा तिमीलाई उयो कालो ब्याग हुन्छ नि यो यहाँ हेऱ्यो होइन अब तिमीलाई अब त्यहाँ अलमोस्ट त्यहाँ एक्लै बसेर त हेर्दा त मजा आएन केटाले फेरि के भन्ला त के भन्ला तिमीलाई अब एउटा काम गरे जस्तो त नाटक गर्नु पऱ्यो के विचार के आयो कि अब सोच आयो कि अब केटाले देख्यो केटालाई तिमी दौडेर आयो या दौडेर आयो केटा देख्यो मक्क पऱ्यो अब के विचार आयो के गरौँ के गरौँ हो कि अब तिमी त्यहाँबाट फेरि फ्रेम आउट भएर दौडेर टल्दी यता आऊ अनि म फेरि अनि तिमी भाटामा आएर एउटा साडी तिमीले चोबलेको एउटा म एउटा क्लोज खिच्छु क्लोज सर्टमा साडी चोबल छ मात्रै सक्यो त्यो काम हो अनि फ्रेम इन भएर आएर तिमीले साडी सर्लक्कै अब त्यो साडी सुकेको साडीबाट तिमीले हेर्ने केटाले यसो हेर्दाखेरि यसो लाज लाग्छ अलिकति आफूलाई यसो अड मान्दाखेरि यसो हेर्ने त्यो किसिमको तिम्रो फिलहरू वान साइड लभ के केटा चाहिँ वास्तै छैन अहिलेसम्मलाई तर तिमी चाहिँ केटाप्रति एकदम क्रेजी भइरहेछ फलो गरिरहेछ त्यो साडी सुकाउँदै साडीमा फेरि मर्मको बसेर पनि सुकिरहेको छ अनि त्यहाँबाट त्यसपछि मुड भन्नु त कि तलबाट के बिहानै तपाईँ त नि के हराउनु भयो पुरै मतलब माथि माथि गयो नि त चस्मा कहाँबाट किन्नु भएको यहाँ एकदम महँगो रहेछ 2550 रुपियाँ दिनुभयो तर यहाँ किन्नु जस्तो छैन त हामी भनेको यहाँ अब गाडीमा लिएर आउँदा कोरियो होला कि मैले त्यो माइन्ड गरेँ भाइ सन्दराज खिचेर हो रोलिङ एक्सन बस्यो त्यो उहाँलाई नि हेर है एकदम मक्क अब गीत बजाएर कस्तो मिठो हुन्थ्यो राम्रो छ छैन कताको एक सट झट्किसके सकेपछिको केटा नभएको अवस्थाको अलिकति पुगेन गीत बजाइदिने कस्तो मुड आउँछ अर्कै फिल आउँछ कि त्यो भेसै उज्यालो भएर आउँछ कि पछिको नाना नाना ना कहाँ रेडी रेडी नाना नाना आउनु लाग्यो है मुडमा सुरुदेखि सुरुदेखि नि उनीहरू लिइराखौँ न लान्छ बाबा एक्सन क्लियर अझै त्यो केटा छैन भन्ने क्लियर अलिक भयो
केटा छैन भन्ने क्लियर भयो है।